एस जिन प्राप्त शुद्ध दोरी को तेल धारा मुठच टीका रिजोर्ट स्वीट्स एंड स्पा पोखरा त कार्यक्रम हाम्रो बिचमा दुईजना नेता हुनुहुन्छ राष्ट्रिय सभाको निर्वाचनमा उम्मेदवारी घोषणा गर्नको लागि यतिखेर मुख्य मुख्य दलहरूका नेताहरू गिरेका हुनुहुन्छ कतिपय उम्मेदवारी घोषणा पनि गरिसक्नु भएको छ भोलि मनोनि हुँदैछ तर गठबन्धन भने ठुला दलले मात्रै धेरै सिटले साना दललाई यसपटक कतिपयलाई सिटै दिएनन् किन के कारणले गठबन्धन साँच्चै कि अब के होला त यसबारेमा आज हामी विशेष कुराकानी गर्दछौँ हाम्रो बिचमा दुईजना नेता एकै समाजवादीका प्रभावशाली नेता पूर्व उद्योग मन्त्री सोम प्रसाद पाण्डेजी तपाईँलाई म जनता जान्न चाहन्छु कार्यक्रममा स्वागत गर्न चाहन्छु र जनमत पार्टीका प्रभावशाली नेता अब्दुल खानजी तपाईँलाई कार्यक्रममा स्वागत गर्न चाहन्छु पूर्व मन्त्री पनि हो तपाईँ धन्यवाद तपाईँको पार्टी एकी समाजवादी यसपटक सत्तामा छ तर सिट त थोरै पाइराखेर सभाको निर्वाचनमा अब सत्तामा छौँ र सत्तामा यो टिकाउनुको निम्ति भूमिका पनि यही नेकपा एकीकृत एक समाजवादीको छ माधव कुमार नेपालको छ यदि माधव कुमार नेपालले यो गठबन्धनलाई यो रूपमा नलगिदिएको भएदेखि आज या त जन्मसङ्ग्रह हुन्थ्यो या त अरू खालका भाँड भैलो यो देशमा चाहिँ मडारिन्थ्यो यो चाहिँ ध्रुव सत्य कुरा हो त्यसको बावजुद पनि के छ भन्दाखेरि चाहिँ अब नेपाली कङ्ग्रेसले हामीले चिनेका छौँ र यो चाहिँ दुई हजार अडचालिस सालदेखि नै ने, नेपाली काङ्ग्रेसको आफ्नो रवैया हेर्नुभयो भनेदेखि यो देश दुई हजार अडचालिस सालमा बौद्धलीय व्यवस्था ल्याएपछि नेपाली कङ्ग्रेसको हातमा गएको थियो यो देश बन्न सक्ने नेपालले साँच्चै एउटा नयाँ रूप लिन सक्ने अवस्था थियो तर गयो बिगारे त्यसपछिका दिनमा पनि हेर्नुभयो भनेदेखि यस्तै यस्तै ते खालका घटनाक्रमहरू हामीले दुहिएको काङ्ग्रेस दुई हजार उनासी साल मक्सिर चार गते भएको निर्वाचनमा हाम्रो जुन खालको संरचना तयार भयो एक खालको चाहिँ अब के दलीय हिसाबले उपस्थिति भयो त्यसले एउटा चाहिँ नयाँ खालको रूप लियो तर हामी कहाँ थियौँ भन्दाखेरि हामी गठबन्धनमा थियौँ निर्वाचन पनि गठबन्धनमा लडेका थियौँ तर दुई हजार उनासी साल मक्सिर चार गतेको निर्वाचनपछि त्यो मक्सिर के अरे पुसको दस गते पुग्दा नपुग्दै एक खालको नयाँ परिस्थिति निर्माण भयो गठबन्धन टुट्ने अवस्थामा गयो र टुट्यो पनि एक आएक के भइदियो पुष्पकमल दाहाल अहिलेको प्रधानमन्त्रीज्यू केपी ओलीसँग निकट रहेर सरकार बन्यो त्यसभित्र धेरै कुरा छन् त्यो आइसकेका छन् मैले बताउनु पर्दैन त त्यसपछि हामी केमा थियौँ भनेदेखि देश बन्छ भने साँच्चै राजनीतिक स्थिरता आउँछ भने मुलुकले नयाँ गति लिन्छ भनेदेखि हामी बाहिर बसेर पनि सपोर्ट गर्ने सहयोग गर्ने भनेर थियौँ हामीहरू तर तपाईँले होइन त्यो त आन्तरिक सलफल कुरा हो त्यो अब जब चाहिँ परिस्थिति हेर्दै गयौँ नेकपा एमालेको समर्थनमा बनेको नेकपा माओवादी केन्द्रको सरकार अब टिक्ने अवस्था नआइसकेपछि अब हुँदैन यो टिक्ने अवस्था नआउनु भनेको मुलुकमा अस्थिरता आउनु हो उस्तै परे जन्म अर्को फेरि मध्यावधि निर्वाचनमा जाने सम्भावना हो र चाहिँ राजनीतिक अस्थिरताले यो देश झन् ध्वस्त हुन्छ भनिसकेपछि फेरि नयाँ सिराबाट सुरु गर्नुभयो माधव कुमार नेपाली र यो गठबन्धन टिकेको पुरानो गठबन्धन फेरि कायम भयो नेपाली कङ्ग्रेस नेकपा माओवादी केन्द्र र नेकपा एकीकृत एक एक समाजवादी जोडिन आयो चाहिँ जसपा यसरी चाहिँ यो गठबन्धन बनेको हो त्यसपछिका पनि धेरै कुराहरू छन् अहिले ठेगान लगाएर त हामी लाग्दैनौँ ठेगान जनता लगाउने हो जनताले ठेगान त काङ्ग्रेसलाई लगाएको छ हिजो त्यत्रो सिट लिएर आएको अडचालिस सालको बहुमत त्यसपछि चाहिँ छप्पन्न सालकोमा पनि बहुमत त्योभन्दा पछि पनि धेरै मत, मत। पाएको पार्टी हो अनि कहाँ पुगिरहेको छ ठेगान लगाउनु त चाहिँ कसैले लगाएर लगाएँदैन लगायत जनतालाई लगाउने हो लगा। त्यस कारण चाहिँ हामी अहिलेको तपाईँले जुन प्रसङ्ग उठाउनु भएको छ जुन राष्ट्रिय सभाको निर्वाचनको निम्ति भोलि नोमिनेसन फाइल हुँदैछ अहिलेसम्म आधा घन्टा पहिला आधा घन्टा पहिला मात्रै त्यहाँबाट निस्कनु भयो र हामीलाई चाहिँ उहाँहरूले अब दुईवटा मात्र सिट दिने उहाँहरूले घोषणा गर्नुभयो हामीले पनि के सोच अब सल्लाह गऱ्यौँ म भर्खर पार्टीकालाई आउँदैछु सबै छलफल भइसकेपछि होइन अब हामीले सिटको निम्ति मरियत्ते गर्ने होइन उहाँहरूको यो खालको चाहिँ सोच आयो हुन त यसलाई चाहिँ हामी कतिपय कुरामा कहिलेकाहीँ यो विनाशकाले विपरीत बुद्धि हो कि जुन समूहले उहाँहरूलाई टिकाउनको निम्ति यत्रो भूमिका खेल्यो माधव कुमार नेपालले यत्रो भूमिका खेल्नु भयो माधव कुमार नेपाल नभएको भएदेखि सम्भवतः यो गठबन्धन टिकिरहन्थेन आज प्रधानमन्त्री पुष्पकमल दाल त्यो कुर्सीमा बस्न पाउनुहुन्थ्यो कि पाउनुहुन्थेन त्यो चाहिँ सबको बिच छर्ल तर विगत हामीले पाछौँ यो मात्रै होइन हामी त धेरै यस्तो खालको चाहिँ राष्ट्रिय पार्टी नभए पनि यो गठबन्धन टिकाउन भूमिका कसको अनि सदनमा निर्वाचितमा चाहिँ हामी चौथो दल होइनौ हामी कम उसमा छौँ तिन लाख मत त ल्याउनु भएन तिन लाख मत ल्याउने मतको कुरो त्यो टेक्निकल कुरा हो कहिलेकाहीँ त्यस्तो हुन्छ तपाईँले त्यसमा देखि योभन्दा चौहत्तरको चुनावमा नेपाली कङ्ग्रेसको कति सिट आएको थियो बाइस सिट आएको थियो अनि त्यो तपाईँले किन सम्झाउनुहुन्न टेक्निकल कुरा पर्न सक्छ दुई हजार चौसठीको निर्वाचनमा नेकपा माओवादी केन्द्रले दुई सय सैँतिस सिट ल्याएको थियो अनि समानुपातिकमा बत्तिस लाख मत ल्याएको थियो आज किन एघार लाखमा झऱ्यो यो टेक्निकल कुरा हो त त्यो त जान्न म त्यस कारण तपाईँलाई मात्र के भन्दाखेरि चाहिँ हामी मुलुक र जनताको निम्ति यस्ता खालका चाहिँ कतिपय कुरा हामीले माग राख्छौँ तर चाहिँ मरिहत्य गरेर अब अपमान चाहिँ गरेको छ चा। त्यो पनि थाहा छ हामीलाई अलि हेपिएको हेपे जस्तो पनि फिल भएको छ तर मुलुक र जनताको हितमा हामीले यी सबै कुरा छोडिदिएका छौँ गौण मानेका छौँ हामी गठबन्धनलाई टिकाएर यो मुलुकको राजनीतिक स्थिरता र मुलुकको अग्रगमनको निम्ति मुलुकको समृद्धिको बाटो र यो मुलुकको सुशासन काम कायम गर्न हामी चाहन्छौँ चा। नेकपा एकीकृत एक समाजवादीको यति लक्ष्य हो र सँगसँगै नेपालको कम्युनिस्ट आन्दोलन बचाउने पनि तपाईँको पार्टी सरकारमा छ तर तपाईँले एक सिट पनि पाउनु भयो राष्ट्रिय सभाको निर्वाचनमा त्यही त अब यो गठबन्धनको सबभन्दा दुर्भाग्य कुरा यही हो हामीले त के चाहिरहेको थियौँ भने राष्ट्रिय सभाको निर्वाचनमा राष्ट्रिय सहमति हुनु वास्तविकता गठबन्धनमा हामी सुरुदेखि सरकारलाई समर्थन दिएको पार्टी हो अल्ले सुरूदी नहीं प्रचंड सरकार हमें समर्थन पार्टी हो तो हिसाब से वहाँ में नैतिकता देखिए है नैतिक पतन रा पुरातन सोच भैया को अलग योग झुंड देखिए मात्र हो नया शक्ति देखने न चाहने नया शक्ति कुछ अवसर नदिने सब अवसर बट वंचित कर सर्वोपरि हो

मत छँदै छैन यसको निम्ति हाम्रो छलफल भइरहेछ छलफल भइरहेछ जनमत पार्टीले उम्मेदवारी पनि दिन्छ र जनमत पार्टी योभन्दा पहिला पनि यो गठबन्धनलाई चुनौती दिएकै हो उपराष्ट्रपतिमा चुनौती दिएको हो र यो बजेटमा जुन पनि हामीले दिएकै जुनै हामी व्यवस्थालाई बचाउनको निम्ति र सही पद्धति र सही कार्य होस् भन्ने चाहनाको निम्ति गठबन्धनमा जोडिएको दल भएको कारणले यदि त्यहाँ व्यतिथि हुन्छ भने हामी सहन सक्दैनौँ जनमत पार्टी चाहिँ सहन सक्दैन यो कुरा एकदम निश्चित कुरा हो योभन्दा पहिला पनि हामी विद्रोह विद्रोह भन्दा पनि भन्दा आफ्नो शक्तिलाई हामी आर्जन गरे सरकार सरकार यदि समस्या समाधान छ भने त्यो बाटो पनि हामी रोज्छौँ त्यही भएर हामी एकचोटि पर्खा र हेराको अवस्थामा छौँ भोलिसम्म पनि अहिले केही बिग्रेको छैन भोलिसम्म पनि यसको सम्भावना रहेको छ त्यसकारण भोलि सरकारबाट सक्छ त्यो अवस्था पनि सक्छ सम्भावना छ बिल्कुल छ एकदम त्यस्तो भयो भने हामी पटक पटक चाहिँ हेपिरहेछौँ चा। एक सिट भएको जनमोर्चाले पाउने होइन कुनै दल राष्ट्रिय पार्टी नहुँदा हामीभन्दा कम भोट ल्याउने पार्टीले दुई सिट पाउने कसैले दसवटा सिट पाउने कसैले छवटा सिट पाउने एउटा राष्ट्रिय दल भएको पार्टीले चाहिँ एउटा सिट नपाउनु भनेको यो गठबन्धनको लागि दुर्भाग्यको कुरा रहेछ भने त्यो छ नि तपाईँले कुरा गर्नु भएन एकदम कुरा भएछ हाम्रो कुरा भइरहेछ आज पार्टीको बैठक पनि थियो र यो के निरन्तर रहन्छ होइन त्यही त भने भोलिसम्म सम्भावना छ यदि सम्भावना मेटियो भने हामी त्यो अवस्थासम्म पनि जान सक्छौँ त्यति हामी सरकारबाट बाहिर मजाले सकिन्छ मजाले सकिन्छ त्यसमा केही छैन हामी सत्तामै हामी कुर्सीमै बसिराख्ने भन्ने छैन हुन त उहाँहरूको दम्ब छ कि हामी निस्केर गठबन्धनलाई कुनै असर पर्दैन सरकार ढल्ने अवस्थामा आउँदैन त्यो चाहिँ उहाँहरूको जुन एउटा पुरातनवादी सोच रहेको छ त्यो यथावत कायम छ तर उहाँहरूलाई पछि के कस्तो असर पर्छ त्यो त गठबन्धनले आफै सोच्छ होइन त्यसकारण हामी कुर्सीमा बसिराख्ने सत्ता नछोड्ने पनि के छैन जित जित जी। हार हार भनेको आफ्नो ठाउँमा छ एउटा अभ्यास, अभ्यास गर्ने र एउटा लोकतान्त्रिक पद्धतिमा गइसकेपछि त्यो अभ्यासबाट चाहिँ हामी विमुख हुन सक्दैनौँ हामी अभ्यासमा जान्छौँ जित हार भनेको टेक्निकल कुरा हो आफ्नो ठाउँमा छ जित हार न जित नहुन पनि सक्छ हार बिहोरेर पनि हामी खुसी हुन्छौँ अब तपाईँहरू यो सरकार बनाउन लाग्यो प्रचण्डलाई साथ दिएको पार्टी बाधकुवा नेपाल प्रचण्डसम्म त राम्रो छ भन्छन् मान्छे तर अहिले आएर साना पार्टीलाई जसरी एक्ल्याउने काम भयो यो नियत तपाईँहरूको खराब देखियो नि होइन अब यस्तो छ हेर्नुहोस् अब एक्ल्याउने कुरा र चाहिँ नेपाली कङ्ग्रेसबाट नेकपा माओवादीका साथीहरूबाट अरू ठाउँमा पनि म लुम्बिनीको उदाहरण दिउँ लुम्बिनीमा गएको बैशाखको लाग्छ सोह्र गते जस्तो लाग्छ मलाई एकजना मन्त्री र नीति तथा आयोगको त्यहाँको योजना आयोगको सदस्य दिने भन्ने निर्णय भयो र अहिलेसम्म त्यो चाहिँ निर्णय कारण भएको छैन थाहा छैन था हामीले ना, यहाँबाट नाम पनि पठाएका छौँ नीति आयोगमा त्यहाँ आवश्यक पर्ने चाहिँ जुन योग्यता हो पुगेको मान्छे पठाएका छौँ महिला चाहियो भन्नुभयो चालिस वर्ष मेरो पुगेको मास्टर डिग्री गरेको हामीले चाहिँ त्यो पनि पठायौँ तर हामीले अहिलेसम्म नियुक्ति गरेका छैनौँ अब किन हो थाहा छैन हामी विद्रोह गर्दैनौँ मुलुकको हित हेर्छौँ जनताको चाहना भावना र आवश्यकतालाई हामी मध्यनजरमा राख्छौँ र हामी त्यही अनुसार हामी चलेका छौँ तर यस्तो खालका घटनाहरू धेरै भइसकेका छन् राष्ट्रिय सभाको अहिलेको निर्वाचन मात्रै होइन

तर राखेर सुन्नुहोस् सबैलाई सन्तुलनमा ब्यालेन्समा राखेर मुलुक र जनताको हितमा र यो मुलुकको राजनैतिक स्थितिको स्थायित्वको निम्ति एउटा नयाँ ढङ्गले अगाडि बढ्नुपर्छ भनेर उहाँले जे मेहनत गर्नुभयो त्यसैको परिणाम हो हामी कसैको दान दातव्य कुनैको निगामी हुनुपर्ने थियो हाम्रो चाहिँ कामको हिसाबले तर हामी दुईटामा चित्त ता बुझाएका छौँ हामीले मैले पनि उदाहरण दिन लुम्बिनीको लुम्बिनी होइन उहाँहरूको पनि कुनै चाहिँ उहाँहरूले भन्नुभएको छ कुनै पार्टीले निर्णय गरेका छैन अहिले कुनै पार्टी पनि बाहिरिने सम्भावना पार्टी न त्यो जसपा न त्यो नेकपा एकीकृत समाजवादी कोही पनि अहिले अहिलेको आज यो घडीसम्म त्यो सम्भावना पार्टी चौधरी पार्टी अब ठिक छ त्यो तर के भन्दाखेरि यस्तो एउटा मात्र यो इभेन्ट एउटा मात्र यो चाहिँ जुन मौका हो यो सबै कुरा होइन अरू पनि फेरि आउँछ र हामीले सोच्न पर्ने अहिले के हो भन्दाखेरि चाहिँ यो पाइनँ त्यो पाइन होइन मुलुक कसरी बनाउने मुलुकलाई समृद्धिको बाटोमा कसरी लैजाने हामी गठबन्धनमा छौँ यदि हामीले गठबन्धन ठिक काम गर्ने भनेदेखि भोलि हामीलाई चाहिँ नेपाली जनताले स्विकार्नेवाला छैनन् त्यस कारण चाहिँ अब हामी काम नगर्ने छुट हामीलाई छैन त्यसको काम गर्नुपर्छ भन्नेतिर जान्नु छ हामीलाई जरुरी छ त्यस कारण चाहिँ एक दुई सिटको कुरा होइन तर कुनै पनि पार्टी होइन टिक्ने कुरा चाहिँ त्यो आफ्नो ठाउँमा छ दुरुपयोग दुरुपयोग गर्नु परेछ पनि अब कतिले होला दुरुपयोग गरेको कारणले हामी यो बदनाम पनि भएका छौँ तर अब बदनाम हुने खालको अथवा हामीले सत्ता दुरुपयोग गर्ने अधिकार अथवा चाहिँ त्यो ठाउँ हामीलाई अब नेपाली जनताले दिँदैनौँ यो कुरो ख्याल गर्नुपर्छ र अब हामी मुलुक निर्माण गर्ने सोचमा गएनौँ भनेदेखि जनताले स्वीकार्याल छैनन् यो कुरो पनि प्रष्ट छ अब्दुलजी नयाँ पार्टी नयाँ दलको औचित्य देखेन गठबन्धनले पहिलो कुरा गठबन्धनले नयाँ दलको औचित्य निर्धारण गर्ने उसँग कुनै पनि अधिकार नै छैन र नयाँ दलहरू कुनैका दास पनि होइनन् हेर्नुहोस् यदि ठुला दलहरू यस्तै विभेद धेरै विभेदहरू गरे योभन्दा पहिला पनि चाहे त्यो न्यायाधीशको नियुक्तिको कुरा होस् चाहे एम्बेसेडरहरूको कुरा होस् चाहे हाम्रो पार्टी मध्य प्रदेशमा एक वर्ष पछाडि मुख्यमन्त्री पाउनुपर्ने कुरामा होस् चाहे हाम्रो मन्त्रालय मध्य प्रदेशका मन्त्रालय फुटाएर अर्कोलाई दिने कुरा होस् चाहे हाम्रो एकजना राज्य मन्त्रीलाई शपथ नखुआकन अहिलेसम्म राखेको कुरा होस् भने धेरै भयो उहाँहरूको नौटंकी के यो नङ नौटङ्की धेरै भयो अब उहाँहरूले यो भजाउने खेल चाहिँ बन्द गर्नुपर्छ कि कुनै पनि दल योभन्दा गठबन्धन बाहिर जाँदैन भन्ने त्यो निर्धारण गर्ने जिम्मा छ भने सिके राउत कहाँ जानुहुन्छ जाने ठाउँ छैन किन छैन हामी हामीसँग जनता छ नि जनतामा हामी जाने हो र उहाँहरूको यही सक्नु नै तपाईँ किन सकिँदैन मैले त आफै राजीनामा दिएर बसेको हो तपाईँलाई थाहै छ

हामीले गठबन्धनलाई साथ दिएको भने व्यवस्था बचाउनको निम्ति हो खासमा यो व्यवस्था कायम रहोस् जनताले समृद्धि पाओस् जनताले रोजगारी पाओस् भ्रष्टाचार मुक्त होस् तर के भएछ यहाँ परिवर्तन अहिलेसम्म केही पनि भएको छैन त्यसकारण पनि यो सोच्नु पर्ने विषय आइसकेको एक वर्ष बितिसक्दा पनि केही नभएपछि अब जनमत पार्टीले आफ्नो बाटो आफै तय गर्छ कसैले त्यसको बाटो निर्धारण गर्ने कसैलाई पनि चोट छैन कसैलाई पनि हक छैन तपाईँलाई निगा छैन त सरकारबाट अहिले प्रधानमन्त्रीबाट होइन मैले भने एउटा पाउनु कायम छ अझै सुध्रिएन भने अझै उहाँहरूले आफ्नो ठुलो दलको दम्ब ठुलो सिटको दम्ब अझै देखाउनु भयो भने भोलि यो गठबन्धन नै रहँदैन म ठुकुवा हामी सफल हुने होइन त्यो गठबन्धन आफै सिद्धिन्छ भष्मासुलले के गरे गरेऊसँग जति शक्ति हुँदा पनि आफै नै आफैलाई भष्म पार्यो त्यही हालत हुन्छ यो गठबन्धनको यदि सुधरिएन भने होइन नत्र भने अर्को गठबन्धन भन्छ जनमत पार्टीलाई यतिको बाइकाट गर्नु कारण के हो त्यो तपाईँ गठबन्धनका ठुला दलहरूलाई सोध्नुहोस् त एकचोटि उपेन्द्र सोध्नुहोस् न मैले जोसुकैलाई सोध्नु न तपाईँ जनमत पार्टीले जहाँ सुकै तपाईँहरूले बाइपास किन गर्नुभयो होइन जनमत पार्टी नयाँ दल भएको नया कारणले हो या जनमत पार्टी हामी हामी कहाँ बराबरीको हिस्सेदारी पायो भने उसले हाम्रो चाहिँ भोलि गएर जनतामा पोल खोल्छ कि के कारण हो आखिर जनमत पार्टीले यति धेरै बाइकाट गर्नु यति धेरै जनमत पार्टीलाई अपमान गर्नु कारण के हो आखिर यति हुँदासम्म अब जनमत पार्टीले आफ्नो बाटो यति अपमान गर्दा पनि आफै तपाईँलाई मैले भने नि हामीले त्यो विषयमा हाम्रो छलफल हुँदैछ पर्खर हेरेको अवस्थामा छौँ हामी भोलि आवश्यकता पर्यो भने हामी छोड्न तयार छौँ त्यो कसैले रोक्न पनि सक्दैन सोमप्रसाद पाण्डेजी अब तपाईँहरू गठबन्धनको चौथो दल हजुर प्रत्यक्षमा जसरी चुनाव जित्नु भयो तपाईँले होइन काङ्ग्रेस नेपाली कङ्ग्रेस त्यसपछि अब माओ नेकपा एमाले ने माओवादी केन्द्र हामी छौँ है नेकपा एकी समाजवादी एक चौथो दल हो सदनमा अब त्यही अनुसार हामीले चाहिँ भाग लिएका छौँ र चाहिँ यो अब तपाईँलाई एउटा कुरा के प्रश्न पारौँ भने यो गठबन्धन यो पाँच वर्ष टुट्दैन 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 कसले बचाउँछौँ लेख्नुहोस् आज मिति दुई हजार असी साल पुछ बाइस गते नौ बजे होला यति बजे म भन्दैछु तूर तूर यो गठबन्धन पाँच वर्ष टु टुट्दैन कसले बचाउँछ यो गठबन्धनलाई अनि हिजो दुई हजार उनासी साल पुस दस गतेको उनासी साल पुस छब्बिस गतेको चाहिँ विश्वासको मत त्यसको बाइस दिनपछिको ए बयासी बैसठी दिनपछिको एकता कसले गरायो नेकपा एकीकृत समाजवादी माधव कुमार नेपालले त्यस कारण चाहिँ हेर्नुहोस् अर्को उदाहरण दिन्छु केपी ओलीले धेरै ठुलो प्रयत्न गर्नुभयो छ सिटको दावा गर्नुभयो धन्नै पाउने अवस्था आयो तर जब माधव नेपाललाई आउट गर्न पर्छ भनेपछि सबै भत्कियो माधव नेपाललाई आउट गरेर मैले एउटा इन्टरभ्यूमा भनेको थिएँ माधव नेपाललाई आउट गर्ने कुरा गर्नुभयो उहाँ आफै आउट हुनुहुन्छ मैले भनेको थिएँ नभन्दै यही भएन त्यस कारण चाहिँ एफिसरहरूले आउट गरेर तपाईँले सफल हुनु होइन सफल होइन जब उहाँले आफूहरूले छ सिट नेपाली कङ्ग्रेस नौ सिट अनि बाँकी रहेको चाहिँ नेकपा माओवादी भनिसकेपछि अरू कुनै पार्टी पनि त्यहाँ न जनमत पार्टी न ज जसपा न नेकपा एकीकृत मैले त्यति बेला के भनेको थिएँ त्यस्तो भइसकेपछि यदि नेकपा एकीकृत समाजवादीलाई आउट गर्ने अथवा चाहिँ त्यहाँबाट पर्घेल्ने कुरा गऱ्यो भनेदेखि अब केपी ओली शर्मा चाहिँ सिट पाउनुहुन्न भनेको थिएँ मैले आजभन्दा सात दिन पहिला नभन्दै त्यही भयो अन्तिममा के भयो सोध्न कहाँ आयो भन्दाखेरि चाहिँ नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालसँग राय लियो हुँदैन हुँदैन तपाईँहरूले यस विषयमा अब छलफल नगर्नुहोस् भनेपछि च्याप्टर क्लोज भयो भनेपछि आखिरमा मि मान्छे को रहेछ त माधव कुमार नेपाल रहेन छ उही हाम्रो चाहिँ उसले प्रसाद देवकोटाले भने जस्तै आर्की श्रीकृष्ण रहेछ रहे, आरकिर माधव कुमार नेपाल एक त रहेछ तयार भएन भने के हुन्छ अब हेर्नुहोस् तयार हुने नहुने न होइन त्यसमा त कुनै दुविधै छैन माधव कुमार नेपाल प्रधानमन्त्री नहुने भन्ने कुरा त कुनै कसैले कल्पना नगर्नुहोस् उहाँ प्रधानमन्त्री हुनुहुन्छ प्रधानमन्त्री बन्नुहुन्छ बन्नुहुन्छ हुन्छ कसरी बन्नु न राष्ट्रिय नेता होइन राष्ट्रिय पार्टी होइन ए होइन अब तपाईँले कसरी कुरा गर्नुहुन्छ परिस्थितिले सबै कुरा संविधानले छ नि संविधान उहाँ सांसद पनि होइन दल चाहिँ त्यो पार्लियामेन्टमा छैन अनि उहाँले चाहिँ माधव कुमार नेपालको भूमिकाको कुरा गर्नुभयो भनेदेखि हिज शान्ति प्रक्रियामा जस जसले लिए पनि सिलगढीदेखि गोरखपुर हुँदै लखनऊदेखि दिल्लीसम्मको वार्ता गर्ने पहिलो मान्छे को भन्दाखेरि माधव कुमार नेपाल नै हो दुई हजार चौन्न सालदेखि त्यही कारणले दुई हजार त्रिसठी बैसठी त्रिसठीको जनआन्दोलन र हामी चाहिँ शान्ति प्रक्रिया टुङ्ग्याएका थियौँ हिजोदेखिको भूमिका हेर्नुहोस् उहाँ त चुनाव हारेपछि म यो संविधान सभाको सदस्य बन्दिनँ भनेर उहाँ छ पटकसम्म गिरिजाप्रसाद कोरियालालाई पुष्पकमल को दाहाललाई चाहिँ फर्काउने मान्छे पछि उहाँ बाध्य भएर अनि संविधान सभाको सदस्य भएर चाहिँ संविधान सभाको विधान समितिको चाहिँ अध्यक्ष भएर संविधान बनाउनु भयो प्रधानमन्त्री पनि हुनुभयो त्यो के थियो समयको माग थियो आवश्यकता थियो माधकमा त्यो पोजिसनको मान्छे हो कसैले अवमूल्यन गरेर अवमूल्यन हुँदैन होइन यसमा चाहिँ कुनै दुविधा छैन पछि प्रचण्डपछि पछि अब चाहिँ प्रधानमन्त्री संविधानको कुन धारालाई टेकेर प्रधानमन्त्री बन्ने अब धारा त्यही छ हामीसँग धारा छिहत्तर प्रयोग गर्छौँ अनि त्यसको निम्ति चाहिँ प्रावधानहरू छ चा। हामीले त्यो सबै प्रावधान बुझिसकेका छौँ अब कुनै खालको अरू यस्ता खालका चाहिँ कुनियत भयो भने छुट्टै कुरा हो नभएदेखि माधव कुमार नेपाल प्रधानमन्त्री बन्नुमा कसैले रोक्न सक्दैन प्रधानमन्त्री बन्नुहुन्छ अब्दुलजी अब यो गठबन्धनवास्दाखेरि तपाईँहरूलाई फाइदा भएन हाम्रो सिट पुगिरहेछ भने पाँच वर्षमा यसलाई कसैले हल्लाउन सक्दैन भरे बाँडी चुडी हामी खाइराखौँ भने यो कुरा उहाँहरूले सोच्नु के पर्छ भने यो गठबन्धनलाई हामीहरूले होइन यदि उहाँहरूको यही दम्ब रह्यो भने जनताले त्यत्तिकै ढालिदिन्छ हेर्नुहोस् जनताभन्दा ठुलो केही पनि छैन होइन उहाँहरूले यो कुरा बुझ्नुपर्छ पहिलो कुरा पने पने पाँच वर्ष यो कसरी मैले भने नि यही त्यो सिटको आधारमा उहाँले भन्नुभयो होला मेरो विचारमा होइन यदि सिटकै दम्ब रह्यो भने जनताले ढाल्न सक्छ त्यो कुरा चाहिँ उहाँहरूले सोच्नुपर्छ पहिलो कुरा अर्को कुरा के छ भने यो राष्ट्रिय दल भनेको के हो कुनै केही छ कहीँ कतै किन राष्ट्रिय दल भन्ने राष्ट्रिय दल भएपछि के हुन्छ त होइन नभए त राष्ट्रिय दल किन राख्ने सिट सङ्ख्याको आधारमा भइहाल्यो नि दल पहिलो दोस्रो तेस्रो भइहाल्यो राष्ट्रिय दल भनेर किन घोषणा गर्ने त अनि राष्ट्रिय दल घोषणा पनि गर्ने उसलाई बाइक पास गर्ने यो कस्तो नीति रहेको छ यसलाई जनताले हेरिरहेको छैन यस्तै दम्ब भएर आज यस्तो हालत भएको छ भने दलहरूको जुन जुन धेरैचोटि प्रधानमन्त्री भइसकेका दल अहिले राष्ट्रिय पार्टी हुन सके छैन भोलि यही दम्ब रह्यो भने अहिले तिस सिट बत्तिस सिट र सत्तरी अठ अस्सी सिट ल्याउनेहरू पनि भोलि गएर दस पन्ध्र सिटमा सीमित हुन्छन् यो कुराहरू किन बुझिरहेका छैनन् यी ठुला दल भन्नेहरूले होइन त्यसकारण आफैलाई सिद्ध्याउनेतिर लाग्नु हुँदैन आफै चाहिँ सर्वज्ञाता सर्व शक्तिमान सर्व चाहिँ ठान्नु हुँदैन यहाँ सबभन्दा ठुलो भनेको जनता हो जनताले सबै कुरा हेरि हेरिरहेको छ कोसँग कसरी विभेद भइरहेछ कोसँग कसरी अन्याय अत्याचार भइरहेछ जहाँ अन्याय र अत्याचार हुन्छ त्यहाँ केही न केही हुन्छ जनता उठेर आउँछ भोलि यस्ता गठबन्धनहरू कति ध्वस्त हुन्छन् र भएका पनि इतिहास गठबन्धन नबस्ने नबस्नेतिर जाने होइन मैले भने नि यो गठबन्धन सार्नु पऱ्यो यो गठबन्धन सुर्नु पर्यो जनताको पक्षमा हुनु पऱ्यो सबैसँग समान व्यवहार गर्नु पऱ्यो नियतको नियत, नियत चाहिँ सफा गरेर नियमको हिसाबले सबैसँग समान न्यायोचित चाहिँ व्यवस्थापन गर्नु पऱ्यो नात्र भने गठबन्धन भनेको के हो गठबन्धन भनेको एउटा एग्रिमेन्ट होइन समझदारी होइन अनि त्यो समझदारी कहाँ रह्यो त हामीहरूलाई साना दल कम सङ्ख्या भएकोहरूलाई त्यतिकै पन्छाइदिने त्यतिकै लत्याइदिने यो कहाँको नियत हो हेर्नु अनि जहाँ नियत हुँदैन त्यहाँ नियम पनि काम गर्दैन त्यहाँ जहाँ न्याय हुँदैन त्यहाँ कुनै न कुनै दिन दुर्घटना हुन्छ हुन्छ उहाँले पाँच वर्षको ठुकुवा गर्नुभयो यदि यस्तै रह्यो भने हेर्नु होला तपाईँ बिचमा म पनि यसको ठुकुवा गरेर भन्छु यस्ता गठबन्धन कति धोज् भयो यो पनि हुन्छ

नेपाली कङ्ग्रेस नेकपा माओवादी केन्द्र नेकपा एकीकृत समाजवादी र जसपाको एक, एक सय चौवालिस सिट पुगिसकेपछि हामीले गठबन्धन अगाडि बढाएको थियौँ त्यसपछि लोसपा जोडियो त्यसपछि जनमोर्चा त्यस त्यसकारण चाहिँ हामी के हो भने अहिले हामी बरु के हो भने यो एउटा चाहिँ एउटा इभेन्ट एउटा चाहिँ मौका यो खालको हामीले जुन लियौँ अहिलेको चाहिँ राष्ट्रिय के अरे राष्ट्रिय सभाको निर्वाचन यसैलाई सबै कुरा धुरी मानेर देश दुनियाँ खतमै भयो डुब्ने लाग्यो हामी सरकार ढल्ने त्यो त्यो के सबै बाहिरको हल्ला चाहिँ त्यो अनेक खालका हल्ला होला राष्ट्रिय स्वतन्त्र पार्टीको सभापतिको पिच भेटवार्ता होइन भेटवार्ता त होइन राष्ट्रिय स्वतन्त्र पार्टीसँग चाहिँ वार्ता मात्रै भएको र हिजो उप प्रधानमन्त्री र गृहमन्त्री दिएको होइन केपी शर्मा ओलीले सबलाई पन्छाएर सबका सब सिनियर सब, सब मान्छे नेताहरू जो उप प्रधानमन्त्री हुनुभएको थियो विष्णु पौडेल लगायतका मान्छेहरूलाई चाहिँ तल अनि त्यसपछि जसपा राजसपाका चाहिँ अध्यक्ष रवि लामे छानेलाई चाहिँ उपप्रधान तथा गृहमन्त्री बनाएको होइन यस्ता कुराहरू नगरौँ त्यो के थियो भने आइसक्यो भए रोइरहेको छ त्यही त भने अब यसबारेमा धेरै कुरा नगरौँ के मुलुक मुलुक सा ते यो साँच्चै भन्यो भने केही नेताहरूले गरेको अक्रमणताले मुलुकलाई ठुलो हेपाइ भएको छ तपाईँले हेर्नुभयो भने तर हाइ है हुनुहुन्छ कारण के हो थाहा था। छैन तर उहाँहरूले गरेको व्यवहारले मुलुक ह्यापे मुलुकलाई हेपियो त्यो मात्रै होइन जनताको त्यत्रो पैसा छ कतिपय टेलिभिजनमा लहर लगाइयो बाहुन्न करोड रुपियाँ अब त्यही त भन्ने तर चाहिँ के छ भने एउटा टेलिभिजन आज पनि म सुन्दै थिएँ आज पनि सुन्दै थिएँ रवि लामी छानेजीको चाहिँ नेतृत्वमा भएको के ग्लोबल टि के के ग्यालेक्सी ग्यालेक्सी टिभी अब यसमा चाहिँ जनताको पसिना छ त्यहाँ जनताको आफ्नो चाहिँ ढुङ्ग्री मडवारी बेचेको आफ्नो चाहिँ गहना गुडिया बेचेको पैसा छ त्यहाँ त्यसलाई दुरुपयोग भएको छ तर त्यसतर्फ ध्यान गएको छैन एउटा एन्टी करेन्ट चलेको छ अहिले अहिले चाहिँ हावा उल्टो चलेको छ वास्तविकता त्यो ध्यान पुगेकै छैन रवि लामेछानेकै कुरा गर्नुभयो भने जुन नागरिकता काण्ड हो जुन पासपोर्ट काण्ड हो यदि म मन्त्री भइसकेको मान्छे हो यदि मेरो परिवार मेरो छोराले त्यो काम गरेको भएदेखि मेरो छोरा अहिले चाहिँ जेलमा हुन्थ्यो तर उहाँले छुट पाउनुभयो हामी खुसी पनि छौँ त्यसको सँगसँगै आज सहकारीको कुरा आएको छ छानबिन त होला खोजी भइरहेको त्यस कारण चाहिँ मैले धेरै कुरा गर्दिनँ त्यो आत्मा आफूले चाहिँ आफूलाई चाहिँ छामेर मम भन्ने हो त्यस कारण चाहिँ मैले धेरै कुरा गर्छु तर एउटै कुरा के छ भने हामी अब यो देशमा

थियो सबभन्दा राम्रो बेटर हुन्थ्यो मैले सुरुमै भनेको वाक्य हो अहिले के छ भने म एकदम ठोकुवाको साथ भनौँ यी नेताहरू यी ठुला दल भन्नेहरूले अहिले होइन गएको चुनाव पनि गठबन्धन गरेरै चुनाव लडेछन् र अहिले पनि त्यही गर्छन् त्यो गरेन भने गरे गर गरे जनताले यिनलाई भस्म पार्छ यो मेरो ठोकुवा हो मेरो च्यालेन्ज हो त्यसकारण हामी त एकदम भनिरहेछौँ ओपेन भनिरहेछ नयाँ नयाँ शक्ति पनि यतिखेर गठबन्धनकै पछ्या छ त कहिले तपाईँ सरकार भनेको हाम्रो गार्जियन हो पहिलो कुरा हामीले त्यो बुझेका छौँ सरकारले राम्रो काम गर्छ भने उसको तारिफ गर्नुपर्छ सरकारको चाहिँ सरकार पक्षमा जानुपर्छ सरकारलाई सरकार स्याबासी दिनुपर्छ सबै कुरा गर्नुपर्छ तर नराम्रो काम गरेछ भने खबरदारी पनि हामीले गर्नुपर्छ यो दिनलाई रात रातलाई दिन भन्न चाहिँ मिल्दैन त्यस कारण हामीले जहिले पनि भनिरहेछौँ यस्तो चाहे राष्ट्रपतिको निर्वाचन होस् उपराष्ट्रपतिको निर्वाचन होस् अहिले राष्ट्रिय सभाको निर्वाचन होस् यसमा राष्ट्रिय सहमति भएर जानुपर्छ मुलुक र जनतालाई ख्याल गरेर हामी अगाडि बढ्नुपर्छ तर हेर्नुहोस् त त्यसमा ठ्याक्कै जहाँ जाँदै भारतले नेपाललाई भन्यो भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले नेपालको प्रधानमन्त्रीको भारत भ्रमणको बेलामा हामी दस हजार मेगावट बिजुली किन्छौँ भन्यो नेपाल सरकार र भारत सरकार बिच एउटा सम्झौता भयो दस वर्षमा नेपालले उत्पादन गरेको दस हजार मेगावट बिजुली भारतले किन्ने अनि यहाँ किन विरोध अब त्यो कुरा त विरोध गर्नेहरूसँग सोध्नु पर्छ यसमा त हामी हाम्रो कुनै शङ्का उपसङ्का छैन हामीले कुनै पनि छिमेकी राष्ट्र र छिमेकी मुलुकहरूले यदि हाम्रो हितकर काम गर्छ भने हामीले उहाँहरूसँग सम्झौता पनि गर्छौँ उहाँहरूसँग बसेर एग्रिमेन्ट पनि गर्छौँ यदि हाम्रो देशको निम्ति हाम्रो जनताको निम्ति उपयुक्त छ यदि दस हजार मेगावाट विद्युत भारतले किन्छ भने त्यसमा कुनै आपत्ति भएन सम्झौता त्यो राम्रो काम हो त्यसमा म सरकारलाई धन्यवाद दिन्छु त्यो राम्रो काम गरेको छ यस्ता एग्रिमेन्टहरू अझै गर्नुपर्छ जुन हाम्रो मुलुक र हाम्रो देशको निम्ति उन्नति प्रगतिको निम्ति राम्रो हुन्छ भने यस्ता एग्रिमेन्टहरू गर्दा कुनै आपत्ति छैन तपाईँको पार्टीको असहमति छ अथवा सहमति विद्युतको कुरा गर्नुभयो विद्युतको कुरा गर्नुभयो भने हामीसँग चौरासी हजार मेगावाट विद्युत बन्ने हाम्रो स्रोत छ सजिलोसँग तपाईँ पचपन्न हजार मेगावाट मेगाड तपाईँ सजिलोसँग बनाउनु बनाउन सक्नुहुन्छ तर अहिलेसम्म हाम्रो व्यवस्थापकीय कमजोरीले यो बन्न सकेका छैन पनि दस हजार होइन तर एउटा कुरा ऋषिजी नेपाललाई कम्तीमा पन्ध्र हजार मेगावट बत्ती चाहिन्छ यदि नेपाललाई विकसित मुलुकको रूपमा लैजानियो भनेदेखि विकसित मुलुकको रूपमा हामीले उद्योग कल कारखाना लगायतका सम्पूर्ण विद्युतीय उपयोग गर्ने भनेदेखि चाहिँ पन्ध्र हजार मेगावट चाहिन्छ त्यसको सँगसँगै हामी चाहिँ धेरै अथा हामीसँग पचास हजार यत्तिकै बनाउन सक्छौँ भारतको कुरा गर्नुभयो भने भारतमा मैले सुनेको लाख मेगावाट बत्ती त्यहाँ आवश्यक छ हामी बिस पच्चिस हजार दिनलाई के ठुलो कुरो लिइहाल्नुहुन्छ उहाँहरू र विकास हाम्रो यदि बिस हजार मेगावाट हामीले सप्लाई गर्न सक्ने हो भने नेपालको व्यापार घाटा पनि पुरा भएर थप हाम्रो चाहिँ सरप्लस हुन्छ बचत हुन्छ त्यस चाहिँ त्यो बेच्ने कुरामा चाहिँ कुनै नेपालमा आवश्यक पर्ने विद्युतलाई कटौती गरेर बिक्री गर्ने होइन नेपाललाई आवश्यकता भइसकेपछि हामी पुरा गरिसकेपछि बेच्ने तर त्यसको निम्ति अब एकदम युद्ध स्तरमा विद्युत उत्पादनमा लाग्नु दुबैलाई धेरै धेरै धन्यवाद सोम प्रसाद प्रसादी खानी नमस्कार धेरै धेरै धन्यवाद अल्टिमा स्टाइल प्रेजेन्ट जनता जान्न चाहन्छन्

एन एस चिन्ह प्राप्त शुद्ध दोरी को तेल धारा मुठच टीका रिजोर्ट स्वीट्स एंड स्पा पोखरा